आज म तपाईँहरूलाई बिएड थर्ड इयरको यो कम्पलसरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो सब्जेक्टको आज म तपाईँलाई क्वेसन नम्बर फाइभको मेन मेन पोइन्टहरू सेयर गर्न गएको छु। र यहाँ क्वेसन नम्बर फाइभमा चाहिँ डिफाइन प्राग्मेटिजम विथ इट्स एजुकेसनल अब्जेक्टिभ्स एजुकेटिभ प्रोसेस इन डिटेल भनेर रहेको छ। सेम क्वेसनमा एक्सप्लेन द एजुकेटिभ प्रोसेस एन्ड करिकुलम अफ प्राग्मेटिजम एन्ड इट्स इन्फ्लुएन्स अन करिकुलम भनेर चाहिँ रहेको छ। यसको मेन मेन पोइन्टहरू सेयर गर्न गएको छु। र यहाँ चाहिँ सुरुमा चाहिँ रहेको छ प्रयोजनवादलाई प्रयोगवाद विकासवाद मानववाद तथा पुनर्निर्माणवाद भनेर पनि परिभाषित गरिन्छ। कुनै पनि कुरालाई अभ्यास कार्य व्यवहार वा कार्यमा उपयोग गर्नु प्रयोजनवाद हो। ठोस वस्तुगत मूर्त तथ्यगत र प्रयोजनबाट सिद्ध गरिएका कुराहरू मात्र सत्य वास्तविक र अनुकरणीय हुन्छ भन्ने धारणालाई प्रयोजनवाद भनिन्छ। मानिसमा आउने कोरा विचार र कल्पनाको कुनै अर्थ छैन। व्यावहारिक जीवनमा प्रयोगबाट प्राप्त ज्ञान नै सर्वाधिक महत्त्वपूर्ण हुन्छ भन्ने स्वीकार गर्दै प्रयोजनवादीहरू मानवलाई सुख समृद्धि र सफलता प्रदान गर्ने प्रत्येक कुराहरू महत्त्वपूर्ण ठान्छन्। प्रयोजनवादका शैक्षिक उद्देश्यहरू समस्याको पहिचान र समस्या समाधानका लागि शिक्षा, बालबालिकाको विकासका लागि शिक्षा, समाजको विकासका लागि शिक्षा, नयाँ मूल्यहरूको स्थापित गर्ने शिक्षा, अनुभवको प्राप्तिका साथै गतिशील समाजका लागि शिक्षा, समाजका रूढिवादी परम्पराका विरुद्धमा शिक्षा। त्यसै गरी प्रयोजनवादको शैक्षिक प्रक्रियाहरू व्यक्तिगत विकासमा ध्यान दिने, प्रयोगात्मक विधिमा जोड दिने, सिकाइ प्रक्रिया यान्त्रिक होइन, सिकाइले समस्याका कारण पत्ता लगाउने, सिकाइ अनुभव प्राप्त गर्ने। प्रयोजनवादमा आधारित पाठ्यक्रममा बालबालिकाहरूलाई उपयोगी हुने खालको विषयवस्तुलाई बाल केन्द्रित ढङ्गबाट व्यवसाय तथा अनुभवमा जोड दिइन्छ। यो थोरै नै रहेको छ, यो प्रयोजनवादमा आधारित पाठ्यक्रम चाहिँ यसको बारेमा थोरै कुरा रहेको छ। अरू पनि पाउनुभयो भने तपाईँले त्यो पनि नोट गर्न सक्नुहुन्छ। यसमा चाहिँ थोरै रहेको छ र यहाँनिर प्रयोजनवादका शैक्षिक उद्देश्यहरू र प्रयोजनवादको शैक्षिक प्रक्रियाहरू यो कुराहरू रहेको छन्। यसमा तपाईँलाई यो कुराहरूलाई तपाईँले चाहिँ नोट गरेर याद गर्न सक्नुहुन्छ र त्यसपछि यो क्वेसनको प्र्याक्टिस यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाहेक रहेको क्वेसनहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।